वान पनि मैले हेरेको थिएँ त्यस्तो सेक्स भन्नाले जुन प्रकारले प्रमोसन गरिरहेको थियो त्यहाँ चाहिँ बरु मोर सेक्स कन्टेन्ट देख्ने कि तर आई डोन्ट थिङ्क एज एन अडियन्स मैले त्यो टाइममा हेर्दा सेक्स कन्टेन्ट भएको फिल्म चाहिँ थिएन जस्तो लाग्छ मोर थ्रिलर मुभी थियो होला होइन लकी अनलकी भन्ने कुरा चाहिँ आई थिङ्क कामले प्रुभ गर्छ मोर देन डेस्टिनी भन्दा पनि हार्डवर्क चाहिँ अगाडि आउँछ त्यो सबैले साम्राज्ञी चिकुको चाहिँ मैले त अप्लोड गरेको छैन अब कसैले अब यहाँ कसैले गराएको थाहा भएन म त नेसनल अवार्ड पाएको थिएँ त्यही भएर चाहिँ राम्रो काम गर्नुपर्छ भन्दा पनि एज एन एक्टर मेरो रेस्पोन्सिबिलिटी चाहिँ राम्रो काम गर्नुपर्छ भन्ने हिसाबले चाहिँ म गर्छु SMAG, a people's choice. दिमागमा त्यो खालको बत्ती बोलेर तपाईँहरू कनेक्सन हुनुभयो या अरू कुनै रिजन जसले चप्ले हाइटिङ गरेर तपाईँहरूलाई प्रेरित गर्यो त्यो भन्नाले सेक्स कन्टेन्ट हो क्राइम हो थ्रिल हो धेरै छ नि त चप्ले हाइट गर्ने मान त अगाडि एकदम धेरै थियो अलिक कम भयो त्यस्तो वान पनि मैले हेरेको थिएँ त्यस्तो सेक्स भन्नाले जुन प्रकारले प्रमोसन गरिरहेको थियो त्यहाँ चाहिँ बरु मोर सेक्स कन्टेन्ट देखेको थियो होला तर आई डोन्ट थिङ्क फिल्ममा त्यस्तो सेक्स कन्टेन्ट नै भनेर त त्यो टाइमको लागि थियो होला मेबी तर आई डोन्ट थिङ्क एज एन अडियन्स मैले त्यो टाइममा हेर्दा सेक्स कन्टेन्ट भएको फिल्म चाहिँ थिएन जस्तो लाग्छ मोर थ्रिलर मुभी थियो होला होइन सेकेन्ड मुभी पनि त्यसमा त अब मोर थ्रिलर नै छ प्रमोसन देखिने यसमा चाहिँ अब सेक्स भन्दा त्यस्तो सेक्स कन्टेन्ट केही पनि छैन मोर थ्रिलर नै हो मैले धेरै भन्नु पनि मिल्दैन मोर थ्रिलर एन्ड स्टोरी बेस्ड क्राइम बेस्ड नै भन्नु मैले भन्नु मिल्थ्यो कि मिल्दैन तर क्राइम बेस्ड मुभी छ त्यही मैले अघि भने जस्तै म चाहिँ जहिले पनि तपाईँ स्क्रिप्ट चुज गर्नुहुन्छ कि के चुज गर्नुहुन्छ फर्स्ट भन्दा जहिले पनि मेरो फर्स्ट प्रायोरिटी टिम हो भने तर योपालि चाहिँ मेरो लागि फर्स्ट स्क्रिप्ट हेर्ने बित्तिकै चाहिँ म एकदमै हुन्छ नि अट्र्याक्टेड भएको थिएँ त्यसको लागि चाहिँ सरप्राइज हुनुभयो भने सोच्नेजिङ त न्युज आफ्नो हामीले लेखाएको थियो तपाईँ सरप्राइज हुनुभयो कसरी यसो हुनुभयो किन हुनुभयो स्टोरी पढेर अनि त्यसमा चाहिँ क्यारेक्टर अलिक धेरै नै डिफ्रेन्स भयो क्या मैले पहिला गरेको मुभीहरू हेर्दा क्यारेक्टर चाहिँ अलिक धेरै डिफ्रेन्ट भएर चाहिँ अनि मलाई मन पनि पऱ्यो स्क्रिप्ट पनि एकदमै राम्रो लागेर अनि आबद्ध भएको हो मैले यसो अभिहालेर सबैले टिम चाहिँ अभिनेत्रीको हिसाबले चाहिँ अनलकी मानिन्छ विनिता चाहिँ आउनुभयो फर्स्टमा उहाँको परिवेश राम्रो ग्राफ भएन मरिचकाजी र परमिता चाहिँ आउनुभयो उहाँहरूको परिग्राफ पनि त्यति राम्रो भएन यहाँले के सोच्नु त्यस्तो अरूले कस्तो अरूको मैले ग्राफ कस्तो भने हेरेकै छैन त्यस्तो सोच्दैन होइन अब आफूले राम्रो काम दिने हो लकी अनलकी भन्ने कुरा चाहिँ आई थिङ्क कामले प्रुभ गर्छ मोर देन डेस्टिनी भन्दा पनि हार्डवर्क चाहिँ अगाडि आउँछ होइन यस्तो त्यो सबैले हेर्यो भने सिनेमामा जुन हिरोइनहरूले खेलिसकेपछि अनलकी भन्ने कुरा चाहिँ म चाहिँ मलाई कुरा अलिकति असमर्थ छु किनभने सबैले वान खेलिसकेपछि विनिता बराललाई सिनेमामा लिनलाई लगभग लाइन थियो होला तर उहाँको 2-3वटा सिनेमा आएपछि अब उहाँले स्क्रिप्ट चुज गर्न जान्नु भएन या कथा या टिम होइन या त उहाँले नै नराम्रो गर्नुभयो होला होइन त्यो हिसाबले नत्र त उहाँले खेलिसकेपछि विनिता बरालकोमा धेरै लाइन थियो प्रड्युसरको त्यसपछि सेकेन्डमा पनि मरिस्का पोखरेल र पारमिता राणा आफ्टर सबैले 2 उहाँहरू दुवैजनाले राम्रै काम पाउनुभएको थियो राम्रै गर्नुभएको थियो अब नेपाली चलचित्रको लगभग सिनारियो हालत कस्तो छ भन्ने कुरा त यहाँले पक्कै पनि सबैलाई थाहा छ उहाँले के कुरामा उहाँहरू चुक्नुभयो त्यसरी चाहिँ अलि नभन्नु होला तपाईँलाई नि दुईवटा प्रश्न छ मेरो सौगातीको अफिसियल भनेरै न्युज आएको थियो उहाँ रहनु भएन फेरि फिल्ममा सनराइजीलाई अफर गरिएको थियो भन्नुभयो उहाँले नाम हेर्नुपर्छ भने सरकारले राख्नुभयो भन्ने सौगातजीको कुरा गर्दा चाहिँ अब सौगात हाम्रो सिनेमामा इन्ट्री भएको पनि हो तर सौगातले हाम्रो जुन समयमा सुटिङ गर्न नसकेको कारणले गर्दाखेरि चाहिँ किनकि सौगातसँग अब भदौमा असोजमा कार्तिकमा मङ्सिर पुसमा फागुन चैत वैशाख जेठ हरेक महिना सिनेमा रहेछ भन्दाखेरि हाम्रो सिनेमालाई जति टाइम दिनुपर्ने त्यो टाइम उहाँसँग नपाएको कारणले गर्दाखेरि उहाँले आफूले सरी भन्नुभएको उहाँले नै छोड्नुभएको सिनेमा हामीले सृष्टि पनि यो सिनेमामा अफर आएको भनेर अब सृष्टिलाई लिने कि भन्ने सोचेँ कि सृष्टि राम्रै कलाकार हो सौगातले त भनेको छैन सौगातले सृष्टिलाई राख्नुपर्छ भनेर त भनेको होइन सृष्टिलाई अब एउटा राम्रै कलाकार हो सृष्टिलाई पनि राख्दा के फरक पर्छ हामीले सौगात र सृष्टिको उहाँहरू लिभिङ टुगेदर हुनुहुन्छ या उहाँहरू गर्लफ्रेन्ड बोयफ्रेन्ड हो के हामीलाई मतलब भएन नि
किनकि उहाँहरू चाहिँ हाम्रो लागि विशुद्ध सौगात एकजना कलाकार हो र सृष्टि एकजना कलाकार हो, त्यसरी हामीले लिन खोजेको हो। तर उहाँहरूको टाइम पाएन किनकि अब आजकल कलाकारहरू धेरै बिजी हुनुहुन्छ, त्यो कारणले गर्दा हामीले उहाँले सरी भन्नुभयो। त्यस गरी अब हामीले त सिनेमा त बनाउनै पर्ने छ, त्यो हिसाबले कार्तिकमै फेरि सुटिङ गर्नुपर्ने छ हाम्रो सिनेमा। साम्राज्ञी चिकुको चाहिँ मैले त अफर गरेको छैन, अब कसैले अब यहाँ कसैले गराएको थाहा भएन, कसैले गरेको छैन, मैले त अफर गरेको छैन। साम्राज्ञीलाई चाहिँ मैले चाहिँ अफर गरेको छैन। टिम अब पुरा भयो होला कसैले अब डाइरेक्टर साहब यहीँ छ, जस्तै निकेश खड्का अब वान अफ द भनौँ न हरेक दिन सायद उसको म्युजिक भिडियो रिलिज हुन्छ होला, त्यहाँ म्युजिक भिडियोको बारेमा कुरा गरेँ या के गरेँ त्यो चाहिँ थाहा भएन। तर सिनेमाको लागि सबैले एक्ट 3 को लागि भनेर मैले चाहिँ साम्राज्ञीसँग कुरा गरेको छु। निकेश अनि हामीले त्यो भनौँ न अफिसियली कुरा त्यस्तो चाहिँ केही भएको एउटा सरसल्लाह चाहिँ भएको थियो। अनि एकदम त्यस्तोसँग कुरा बोलेको थिएन, खास जस्ट हाम्रो कुरा एकदम अफिसियली भन्दा पनि एकदमै नर्मल कुरा भएको हो, त्यति मात्रै हो, त्यस्तो खासै केही भएन। अरूसँग पनि अब भनौँ न फिल्म गर्ने भनेर अरू आर्टिस्टहरूसँग कुराहरू चाहिँ भइरहेको थियो होइन, जस्ट एउटा स्क्रिप्ट बेस लाइनमै हुँदाखेरि कुराहरू चाहिँ चलिरहेको हो, तर त्यस्तो अफिसियली चाहिँ हामीले कुरा गरेको छैन। निकेशजी जस्तो यहाँलाई चाहिँ अर्जुनजीको ब्यानरमा तपाईँ लगातार हुनुहुन्छ होइन, बाहिरको प्रड्युसरहरूलाई समय दिन नभ्याउनु भएको हो कि अफर नआएको हो कि के अलिकति क्लियर गरिदिनु न है। यस्तो हुन्छ अब मेन अर्जुन दाइसँग जोडिसकेपछि चाहिँ होइन त्यो प्रोजेक्टले चाहिँ एउटा राम्रो ठाउँ पाउँछ भनौँ न, जुन मैले एउटा जुन राम्रो यति बनाएँ भने पनि हुन्छ नि त्यो ठाउँमा पुर्याइदिने जुन अर्जुन दाइको एउटा त्यो खुबी छ होइन, त्यो चिज हुन्छ भनेर एउटा एक्सपेक्टेसन साथ अर्जुन दाइसँग गरेर हुन्छ राम्रो। बाहिरको प्रड्युसर अरू प्रड्युसरलाई ट्रस्ट नगर्नु भएको हो तपाईँले? होइन, अहिले त अझै म स्टार्टिङ फेजमै छु नि त। कि तपाईँलाई ट्रस्ट नगरेको? मेरो प्रश्न यो छ। अब अहिले स्टार्टिङ फेजमै छु भनौँ न, अब मलाई नै त्यस्तो ट्रस्ट नगरेर नि हुनसक्छ। अहिले मैले देखाउने काम बाँकी छ नि त अझै पनि होइन। जस्तो डाइरेक्टरबाट प्रश्न के चप्ली हाइटको डाइरेक्टर विक्रम दाइलाई र अर्जुन दाइलाई चाहिँ चप्ली हाइटले चाहिँ नेपालमा असली डाइलेक्टहरू भित्रायो भन्ने आरोप लाग्यो। त्यसपछि जति पनि फिल्महरू पनि सबैमा चप्ली हाइटकै नाम जोडिन्छ त्यो बेलामा होइन, फिल्म भन्दाखेरि अहिलेको चप्ली हाइट पिने चाहिँ के भित्र हो त? त्यस्तो अब हामीले त्यस्तो भन्छ केही पनि सोचेको छैन होइन। यसमा चाहिँ अब विशुद्ध एउटा भनौँ न एउटा क्राइम थ्रिलर मुभी हो यो होइन। यसमा जुन पोस्टरको कुरा पनि अघि भन्नुभएको त्यो पोस्टरमा चाहिँ खास हामीले क्यारेक्टर छ क्या सबैजना जुन देखिराखेको छ, यही क्यारेक्टर बेस्ड नै फोटो हामीले गरेको हो अफिसियली चाहिँ। यसमा एउटा राम्रो तपाईँले भनौँ न कथा पाउनुहुन्छ, एउटा राम्रो फिल्म पाउनुहुन्छ भनौँ। अहिले यस्तो छ, यो विषय चाहिँ म बोल्छु। यो सबै प्रिन्ट चाहिँ मेरै अफिसमा गरेको हो, त्यहीमा पाउँछ, मलाई पैसा पर्दैन। एउटा मात्रै भएको भएन हुन्छ र स्पेस पनि छ यहाँ होइन। र हामीले धेरै फोटो खिच्छौँ, स्वस्तिमाको यो फोटो सबैभन्दा राम्रो लाग्यो र सबै पोस्टरमा यही राखेको, यसमा खासै त्यति छैन। एकदमै फिक्का देखियो भने तपाईँले टिममा चाहिँ के छ, तपाईँले चाहिँ नेसनल अवार्ड त्यहाँलाई जसरी मेन्टेन भएन भन्ने मेन्टेन म त नेसनल अवार्ड पाएको थिएँ, त्यही भएर चाहिँ राम्रो काम गर्नुपर्छ भन्दा पनि एज एन एक्टर मेरो रेस्पोन्सिबिलिटी चाहिँ राम्रो काम गर्नुपर्छ भन्ने हिसाबले चाहिँ म गर्छु। त्यो नेसनल अवार्ड पाएको हो त्यही भएर मैले राम्रो काम गर्नुपर्छ, अहिलेसम्म नेसनल अवार्ड पाएको छैन त्यही भएर काम गर्नु हुँदैन भन्ने हिसाबले चाहिँ गर्दिनँ। र 1000 दिनसम्म गर्नलाई पनि मैले नेसनल अवार्ड पहिला पाएको भए चाहिँ राम्रो गर्थेँ भन्ने पनि होइन होइन। यस्तो मैले सबैमा आफ्नो बेस्ट दिन ट्राई गर्छु। 1000 दिनसम्म के कुरामा चुकेँ होला त्यसमा म पनि अभियसली एक्सेप्ट गर्छु त्यो कुरा होइन। तर यसमा पनि मैले त्यो एउटा थिङ्किङ चाहिँ हुँदैन कि नेसनल अवार्ड पाएको हो त्यही भएर मैले त्यो गर्नुपर्छ भन्ने चाहिँ होइन कि अडियन्सहरूको एउटा एक्सपेक्टेसन हुन्छ, तपाईँहरूको एउटा एक्सपेक्टेसन हुन्छ, त्यही भएर मैले राम्रो काम गर्नुपर्छ र एज एन एक्टर पनि मेरो रेस्पोन्सिबिलिटी राम्रो काम गर्नुपर्ने हो भनेर चाहिँ आई ट्राई माई बेस्ट। तर अहिलेसम्म सुटिङ भएको छैन होइन, सब कतिसम्म हुन्छ त्यो चाहिँ हेर्नु के हुन्छ। अहिलेसम्म चाहिँ अब हामी स्क्रिप्टमा बसिरहेको छौँ, डायलग्सहरूमा बसिरहेको छौँ होइन। सो अहिलेदेखि नै हामी आफ्नो बेस्ट दिन ट्राई गरिरहेको छौँ। त्यो नेसनल अवार्ड चाहिँ बेलातिर जोड्नु नै आई थिङ्क मेरो लागि चाहिँ प्रेसर मात्रै हुन्छ कि
सो त्यसलाई साइडमा राखेर आफ्नो काम मात्रै गरौँ। अर्जुन दाइलाई एउटा प्रश्न छ जस्तै अब फिल्म धेरै कम बनिराखेको छ व्यापारमा आएपछि त व्यापारकै कुरा पनि आउँछ तपाईँ आफू कति हुन्छ कि अब म व्यापार गर्छु किनकि महँगो कलाकार लिनु भएको छ मार्केट डिमान्ड खोकी पुरा भएको छ भनेपछि अब कति पानीबाट पोस्टरको पैसा पनि नआउने अवस्थामा अर्जुन दाइले चाहिँ कस्तो देख्नु भएको छ एज अ प्रड्युसर अघि प्रचण्डले यहाँ भनेको थियो कि सबैले हाइट भने चाहिँ मेरो लागि ब्लान्चेक हो। मैले जहिले सबैले हेर्नु पनि म डुब्दिनँ, त्यो चाहिँ मलाई स्योर थाहा छ होइन। मैले सबैले बनाउँदाखेरि अरू सिनेमा बनाउँदाखेरि भन्दा 100 गुणा बढी मेहनत गरिरहेको हुन्छु। यसमा मेरो प्रत्यक्ष मेरो पनि नाम जोडेको हुन्छ किनकि यो सिनेमा जन्माउनको लागि दिपेन्द्र के खनाल, अर्जुन कुमार, यहाँ अमिर गौतम छ, यो हामी सबैको देन छ। र यो चलचित्र सबैले हाइटको सिरिज बनाउँदाखेरि चाहिँ म अलिक बढी सिरियस हुन्छु र चिन्ता नगर यो सिनेमाबाट म डुब्दिनँ, राम्रो पैसा कमाउँछु होला। अब अरू बाँकी कुरा छ, अब अरू चलचित्रहरूको बारेमा यहाँ अब हामीले बोल्ने कुरा आउँदैन है। म डुब्छु पहिलो सिरिजको लगानी हुँदा तेस्रो समाउँदा कतिको छ लगानी? होइन लगानी त कति छ भन्ने त कुरै भएन चलचित्रमा। अब यसपालिको यो तपाईँले 3मा चाहिँ लोकेसन वाइज होइन, अनि त्यसपछि यसको आर्टको कामहरू पनि धेरै छ है, धेरै कुराहरू छ यसमा। अब हामीले कलाकारहरू पनि राम्रो राम्रो कलाकारहरू लिएका छौँ अहिले, नयाँ चाहे नयाँ होस् चाहे पुरानो होस्। र सिनेमामा पनि जुन स्क्रिप्टमा हामी बसिरहेको छौँ, सिनेमाको स्क्रिप्टले पनि यो चलचित्र महँगै बन्छ, तर कति पैसा खर्च गर्ने कति पैसा बन्छ भन्ने कुरा त अहिले हामीले निर्क्यौल गरेको छैन, लाग्ने पैसा खर्च गर्ने हो होइन। त्यही हो। यसको लोकेसन चाहिँ अलमोस्ट सबै काठमाडौँमै हो र एउटा हामीले यसको क्लाइमेक्सको केही पार्टहरू चाहिँ आउट अफ कन्ट्री पनि जानुपर्ने सम्भावना छ र त्यो चाहिँ हामीले सम्भावना मात्रै हो, तर हामीले त्यसलाई अभोइड गर्न खोजेको छौँ किनकि सबै हामी नेपालमै खिचौँ भन्ने हामीले कोसिस गरेका छौँ। सबैले हाइट यस्तो छ, फाटेको जुत्ता 2 त्यहाँ मैले लेखिरहेको थिएँ अपकमिङ प्रोजेक्ट भनेर, फाटेको जुत्ता 2 भनेर त्यहाँ लेखेको छु। त्यो लेख्न छोडेको छैन मैले होइन, लेख्न चाहिँ छोडेको छैन। र सबैले हाइट 3 चाहिँ किन पहिला भन्दाखेरि हामीले सबैले हाइट 3 र फाटेको जुत्ताको दुइटै स्क्रिप्ट चाहिँ आकाशले नै लेखिरहेको हो र आकाशले लेख्दाखेरि सबैले हाइट 2 को स्क्रिप्टमा चाहिँ केही बढी काम गर्नुपर्ने देखिएकोले हामीले सबैले हाइट 3 लाई चाहिँ सबभन्दा पहिला गरौँ भनेर मैले डाइरेक्टर साहबसँग कुरा गरेँ हो। त्यो अनुसार चाहिँ हामीले पहिला सबैले हाइट 3 गरेको र ठिकै छ, अलिअलि पैसा कमाउनु पहिला, त्यसपछि अरू बनाउनु हुन्छ प्लान चाहिँ। यसमा अब म हुन त अब फाटेको जुत्ता 1 मा पनि म डुबेको त होइन होइन, कमाएकै हो, तर पनि सबैले हाइटमा अलिक बढी पैसा कमाइन्छ कि भनेर नै फिल्म बनाएको हो। किन र म यहाँलाई म भन्न चाहन्छु, म चाहिँ जब सिनेमामा पैसा लगाउँछु त्यो सिनेमामा पैसा